गाइज, हाउ आर यू? सन्चै हुनुहुन्छ होला? ल ठिक छ। अब मेरो नाम चाहिँ ओम रौनियार हो। म तपाईँहरूलाई चाहिँ फिजिक्स पढाउन आएको हुँ। सो आज हामी पढाउँ डाइमेन्सन अफ फिजिकल क्वान्टिटी है। पहिलेदेखि पढ्नुभयो होला। सो तपाईँहरू एम्टी भेसल त हुनुहुन्न नि है? के हुनुहुन्छ? खाली भाँडो। सो यदि स्टार्टिङमै हेर्दै हुनुहुन्छ भने ठिकै छ, नत्र योभन्दा पहिलाको जो लेक्चर छ त्यो चाहिँ राम्ररी हेरेर आउनुहोस्। सो यो मजाले बुझ्नुहुन्छ। कम्पिटिटिभ एक्जामको लागि सँगै म सबै कुरा पढाउने छु, एउटा पनि कुरा छोड्ने छैन। यो इट्स प्रमिस टु यु। सो अब हेरौँ। मेरो नाम चाहिँ ओम रौनियार हो। अब सुरु गरौँ लेक्चर। डाइमेन्सन अफ फिजिकल क्वान्टिटी। डाइमेन्सन अफ फिजिकल क्वान्टिटी। अब डाइमेन्सन। सो डाइमेन्सनमा तपाईँलाई के आज पढाइ हुन्छ भनेर म भन्छु। फर्स्टमा हामी पढ्ने छौँ मास, लेन्थ एन्ड टाइम। टाइमलाई चाहिँ यो चाहिँ बेस मानेको छ। बेस फन्डामेन्टल क्वान्टिटीलाई चाहिँ बेस मानेको छ। सो यो मासलाई चाहिँ पहिला यसको युनिट, मासको युनिट के हुन्थ्यो? किलोग्राम है। तर यहाँ चाहिँ हामीले युनिट युज गर्दैनौँ। सो मासलाई हामीले डाइरेक्ट यमले रिप्रेजेन्ट गर्छौँ है। लेन्थलाई यलले रिप्रेजेन्ट गर्छौँ। कपी इट। सबैजना कपी र पेन निकालेर लेख्न थाल्नुहोस् है। सो टाइमलाई चाहिँ केले रिप्रेजेन्ट गर्छौँ? टीले है। सो अब यो कुरा हामी पढ्न जाँदैछौँ। सो सबैजना कपी गरौँ। ओके। सो हामीले पहिला प्रिभियस लेक्चरमा चाहिँ के पढाएको थियौँ? फिजिकल क्वान्टिटीको बारेमा। फिजिकल क्वान्टिटी। सो फिजिकल क्वान्टिटीमा हामीले के पढाएको थियौँ भन्दाखेरि कि जस्तै कि मास मानौँ। मासको कुनै कुराको मास लिँदाखेरि, जस्तै कि आलुको होस् या काउलीफ्लावरको होस्, जुन कुराको पनि तपाईँको होस्, या मासु किन्न जाँदाखेरि मासुको मास होस्, जेको पनि मास होस् होइन। मास भनेको अब जस्ट न्युमेरिकल भ्यालु छ नि, 1 केजी 2 केजी 3 केजी। सो यो 1 केजी भनौँ न, नमानौँ। यो 1 भनेको के हो? न्युमेरिकल भ्याल्यु हो। यो केजी भनेको के हो? युनिट्स हो। सो यो फिजिकल क्वान्टिटीलाई हामीले सजिलरी के भन्न मिल्छ? फिजिकल क्वान्टिटीलाई हामीले के भन्न मिल्छ? एनयुले रिप्रेजेन्ट गर्न मिल्छ। हो कि होइन? एनयुले रिप्रेजेन्ट गर्न मिल्छ। सो यो नोट गरौँ है। यति कुरा चाहिँ हामीले जस्ट प्रिभियस लेक्चरमा बुझ्नुपर्ने कुरा थियो। योभन्दा बढी अब तपाईँहरू त्यो प्रिभियस लेक्चर भिजिट गरेर एकचोटि हेरेर आउनुहोस्। त्यो फर्स्ट लेक्चर थियो। सो त्यसमा कमेन्ट गर्न नभुल्नु होला। सो लेट्स बिगिन है। ओके, डाइमेन्सन अफ फिजिकल क्वान्टिटी। अब हामी पढ्न जाँदैछौँ। अब डाइमेन्सनको डेफिनेसन लेखौँ। डाइमेन्सन भनेको के हो? सो डाइमेन्सन भनेको के हो? डाइमेन्सन power to which the fundamental quantities are raised to express the physical quantity. It is the power to which the fundamental quantities are raised to express the power. So यो चाहिँ एउटा जस्ट म डेफिनेसन यहाँ लेख्दै गर्छु, त्यसपछि बुझाउँछु। पावर, डाइमेन्सन इज अ पावर टु which the fundamental quantities are raised, raised अथवा raised to express the physical quantity. So power to which the fundamental quantity are raised to express the physical quantity. डाइमेन्सन भनेको चाहिँ फिजिकल क्वान्टिटीलाई चाहिँ, फिजिकल क्वान्टिटी जुन थियो नि, फन्डामेन्टल क्वान्टिटी, डिराइभ क्वान्टिटी पढाएको थियौँ। र सप्लिमेन्टरीको त्यति धेरै युज हुँदैन। यहाँ चाहिँ हामीले त्यो त्यो क्वान्टिटीलाई चाहिँ जस्ट यहाँ तपाईँहरू सार्नुहोस् त सबैजना, स्क्रिनसट गरेर गरौँ। ओके, ल त्यसो भए त्यो फन्डामेन्टल क्वान्टिटीले चाहिँ एकदम मजाले साइन्टिफिक वेमा एउटा नयाँ तरिकाले चाहिँ रिप्रेजेन्ट गर्नु र पावरको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्नु, त्यस्तै रिप्रेजेन्टेसनलाई चाहिँ हामीले डाइमेन्सन भन्छौँ है। अब त्यो रिप्रेजेन्टेसनमा हामीले एमएलटी, जस्ट मास, लेन्थ र टाइम चाहिँ युज गर्छौँ। सो त्यस्तोलाई चाहिँ त्यो रिप्रेजेन्टेसनलाई चाहिँ डाइमेन्सनल फर्मुला पनि भन्छौँ। सो यो डेफिनेसन लेखौँ, किनकि डेफिनेसन कहिले आउँदैन। तपाईँ जस्ट यतिकै लेखाइदिएको मैले। लेखौँ सबैजना तापनि। एक्जाम्पलमा
डाइमेन्सनल फर्मुलाको एक्जाम्पल हामीले के लेख्न मिल्छ, जस्तै कि फोर्सको डाइमेन्सन के हुन्छ, mlt - 2 एउटा एक्जाम्पल। रिप्रेजेन्टेसन छ कि छैन, अब यो कसरी रिप्रेजेन्ट गर्ने त्यो सब कुरा म सिकाउँदै गर्छु है। सो सबैजना लेखौँ, यसलाई चाहिँ डाइमेन्सनल फर्मुला भन्छ। यो यस्तो रिप्रेजेन्टेसनलाई डाइमेन्सनल फर्मुला। सो यो mlt जुन छ नि, जुन जसको पावर छ, जस्तै कि m को पावर 1, l को पावर 1, t को पावर -2 छ। सो यो पावरलाई चाहिँ हामीले डाइमेन्सन भन्छौँ। यस्तो भित्र हुँदाखेरि यस्तो पुरै रिप्रेजेन्टेसन खतरा जस देखाएको छ भने यसलाई डाइमेन्सनल फर्मुला भन्छौँ है। सो सबैजना अब बुझ्नु होला। अनि क्वेसन टाइपमा जस्तै कि पहिला लेखौँ, सबैजना लेखिसक्यो, ओके। So now it's turn of dimensional equation. Dimensional equation. So dimensional equation भनेको कस्तो इक्वेसन हो? ल मानौँ म तपाईहरु जस्ट यो हेर्नुस्, v = ut plus 1/2 h = ut plus 1/2 at square। यो पढेको थियो कि थिएन पहिला? पहिला पढाएको थियो। सो यहाँबाट हेरौँ, h भनेको के हो? हाइट हो। हाइटको डाइमेन्सन के हुन्छ? हाइट भनेको लेन्थ हो। लेन्थको डाइमेन्सन के हुन्छ? लेन्थ भनेको l, l बाट रिप्रेजेन्ट गर्छौं। सो यसको जस रिप्रेजेन्टेसन l भयो। u भनेको के हो? भेलोसिटी हो, इनिशियल भेलोसिटी। सो भेलोसिटीको डाइमेन्सन के हुन्छ? lt - 1। यो सब कुरा म लेखाउँछु है बिस्तारै बिस्तारै, यो एक्जाम्पल मात्र एउटा दिदैछु, केही कुरा स्किप हुँदैन, तपाईहरु बिस्तारै हेर्दै जानुस्। ठिक छ, प्लस 1/2 जस यहाँ न्यूमेरिकल भ्यालुको चाहिँ न्यूमेरिकल भ्यालु अथवा फंक्सनल भ्यालु अथवा ट्रिग्नोमेट्रिक रेशियो तिनीहरुको चाहिँ कुनै नि डाइमेन्सन हुँदैन, कुनै नि डाइमेन्सन हुँदैन। त्यसैले चाहिँ त्यो कुरा यो 1/2 भयो, जुन पनि न्यूमेरिकल भ्यालु छ त्यसको डाइमेन्सन हुँदैन। तिनीहरु डाइमेन्सन लेस कन्स्ट्यान्ट भनिन्छ है। त्यस्तो कन्स्ट्यान्टहरुलाई चाहिँ त्यस्तो आयो भने त्यसको डाइमेन्सन नराख्नु होला, नत्र तपाईको सबै कुरा बिग्रिन्छ। सो a छ, एक्स क्याल्कुलेसनको डाइमेन्सन lt - 2। सो t स्क्वायर छ, यहाँ t भयो। सो यहाँ हेरौँ, यहाँ l छ, ओके। यो t क्यान्सल हुन्छ, यहाँ 1 छ, जस l भयो यहाँ माथि। यहाँ पनि हेरौँ, t यहाँ 2 है। सो t क्यान्सल हुन्छ, सो यहाँ पनि l बाँकी छ कि छैन? कसरी क्यान्सल हुन्छ, के कुन आधारले क्यान्सल गरेको मैले सब कुरा सिकाइन्छ। पहिला यो मजाले हेरौँ सबैजना, फोकस, F4 फोकस, ओके। ल हेरौँ, l। सो यो सब जस यो पार्ट इक्वल्स टु यो l इक्वल्स छ हैन, योसँग यो इक्वल छ। सो सबै इक्वल छ हैन। सो यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट हो। सो यस्तो इक्वेसनलाई हामीले डाइमेन्सन भन्ने जुन छ नि mlt को बेसमा चाहिँ हामीले देखाउन सकिन्छ है, देखाउन सकिन्छ। त्यसैले हामीले यसलाई डाइमेन्सन भन्छौँ है। सो डाइमेन्सनल इक्वेसन भन्छौँ, डाइमेन्सन हैन, डाइमेन्सन इक्वेसन। हरेक इक्वेसनलाई चाहिँ हामीले जुन फिजिक्सको जतिवटा डाइमेन्सन चाहिँ जस प्रुभ गरेर जानुपर्छ। हरेक इच एन्ड एभ्री इक्वेसनलाई चाहिँ डाइमेन्सन इक्वेसन चाहिँ करेक्ट हुनुपर्छ, नत्र त्यो क्वेसन जस इक्वेसनै करेक्ट हुँदैन। सबैको चेक गर्नुस्, यदि डाइमेन्सन करेक्ट छैन भने त्यो इक्वेसन करेक्ट छैन फिजिक्समा। सो मे आई रब इट, ओके। स्क्रिनशट गरेर चाहिँ तपाईहरु प्रिभियस जस सबै कुराहरु कपी गर्नुस् होला, केही नोटमा केही नछुट्याउनुस्, नत्र तपाईलाई घाटा पर्ने हो, मलाई हैन। सो बुकमा भएको सँगै अब तपाईलाई जुन काम लाग्छ यो वर्ष, म सबैको डाइमेन्सनल फर्मुला चाहिँ लेखाइदिन्छु है। सो डाइमेन्सनल फर्मुला अफ सम फिजिकल क्वान्टिटी भनेर टपिक दिउँ। सो यो मेट्दिउँ है। सो डाइमेन्सनल फर्मुला of some physical quantity। सो डाइमेन्सनल फर्मुला अफ सम फिजिकल क्वान्टिटी। अब सबैजना कपी र पेन जस पहिला निकाल्नु भएको थिएन भने पनि अहिले निकालेर लेख्न थाल्नुस्। यो छुट्यो भने, यो बुझिएन भने फेरि यो पहिलेदेखि पढ्दै आएको हो, बट पनि म भन्छु सबै कुरा लेख्नुस्, किनकि यो कम्पिटिटिभ एक्जाम जुन आइओएम होस् या आइओई होस् या जे होस् हैन, त्यसमा चाहिँ तपाईहरुले यो कुरा यदि जानिराख्नु भएको छ भने तपाईलाई सजिलो पर्छ, गाह्रो पर्दैन। इट विल बी इजी फर यु। तपाईहरुलाई सजिलो होस् भनेर सबै कुरा मैले लेखाइदिन लागेको।
सो यहाँ चाहिँ डाइमेन्सनल फर्मुला छ यो लेखेको फर्मुला अफ सम फिजिकल क्वान्टिटी। हुनसक्ला भिडियोको क्वालिटी राम्रो छैन होला है, त्यसको लागि सरी। तर अब सबैजना लेख्न थाल्नुहोस्। मैले चाहिँ सबै जे कुरा लेखाउँदैछु त्यो कुरा बोलिरहेको पनि छु। सो त्यो तपाईँलाई इजी हुन्छ। फर्स्टमा हामी एरियाको लेखौँ, किताबबाट लेखे पनि हुन्छ, तर किताबभन्दा राम्रो यहाँ मैले दिएको नोट लेखौँ, एल स्क्वायर। ओके, सो नेक्स्ट हाम्रो भल्युमको के हुन्छ, एल क्युब। सो थर्डमा हामी डेन्सिटीको के हुन्छ, डेन्सिटी भनेको के हो, मिटर जस्ट मास पर युनिट भल्युम हो कि होइन। सो मास भनेको यमले रिप्रेजेन्ट गर्छ, केजीलाई यमले रिप्रेजेन्ट गर्छ, मास पर युनिट लेन्थ भएको हुनाले, मास पर युनिट भल्युम भएको हुनाले यल क्युब भनेको भल्युम। कसरी आयो यो फर्मुला थाहा छ? हेरौँ, डेन्सिटीको फर्मुला के हो, मास बाई भल्युम हो कि होइन, सबैजना भनौँ त, मास बाई भल्युम हो कि होइन है। सो मास बाई भल्युम हो भनेपछि मासको चाहिँ डाइमेन्सन के हुन्छ, यम हुन्छ है। भल्युमको डाइमेन्सन के हुन्छ, भल्युम भनेको त के हो, भल्युम भनेको यहाँ हेरौँ, भल्युम भनेको यल क्युब हो कि होइन, यल भनेको लेन्थ हो, लेन्थ भनेको केमा हुन्छ, मिटरमा हुन्छ, मिटर भनेको केमा हुन्छ, यसले रिप्रेजेन्ट गर्छ, यो मासलाई यमले रिप्रेजेन्ट गर्छ भने यसले एल क्युब छ। सो एल क्युब राखिदिए। अब यो माथि जाँदाखेरि यम जस यहाँ तल छ भने माथि जाँदाखेरि यलको -3 भन्ने हुन्छ। सो यो भयो, बुझिरहेछ सबैजनाले? अब फरक जस यो कुरा बुझ्नु भएको छैन, जस यो पहिल्यैदेखि म्याथमा पढ्दै आउनु भएको छ, जस पढ्दै आउनु भएको छ कसरी माइनस माथि गएपछि भयो भन्दाखेरि यो यहाँ हेर्नुहोस्, यो पढ्नु भयो होला, कन्फ्युज नहुनुहोस्। एक्सको जस एक्स र यहाँ वाई छ भने मैले यसलाई एक्स र वाईको पावर -1 लेख्न मिल्छ कि मिल्दैन? यो माथि गयो, माथि जाँदाखेरि माइनस है। यो कुरा तपाईँले चाहिँ बच्चैदेखि पढ्दै आएको होला, तापनि भनिदिएको, जस नरिसाउनु होला है। ओके, डाइमेन्सन यो बुझ्यो ल, ठिक छ। अब पुरै लेखाउनु पर्छ, जस मजासँग कपी गरौँ है, कपी। सो अब हाम्रो फोर्थमा स्पिड र भेलोसिटीको सेम हो, भेलोसिटी। सो स्पिड र भेलोसिटीको डाइमेन्सन के हुन्छ, मिटर पर सेकेन्ड भएको हुनाले यल t-1 सेम है, कुनैको सेम पनि हुन्छ। सो स्पिडको यो भयो, एक्सेलरेसनको एक्सेलरेसनको डाइमेन्सन के हुन्छ, यल t-2 अघि पनि लेखा थिएँ मैले। सो 6 नम्बरमा हामी फोर्सको डाइमेन्सन, यो सबै तपाईँलाई निकाल्न जुन छ नि, निकाल्न पनि सिकाउँछौँ होइन, निकाल्न पनि सिकाउँछु, हेर्दै जानुहोस् जुन सजिलो हुन्छ। ल यफ भनेको फोर्स भनेको के हो, यहाँ डाइमेन्सन निकाल्नु त, फोर्स भनेको के हो, यमै हो, मास इन्टु एक्सेलरेसन हो। सो मासको जस्ट मास केमा पर्छ, मासको युनिट के हो, केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हो। सो केजीलाई चाहिँ हामीले यमले रिप्रेजेन्ट गर्छ मासलाई, मिटरलाई चाहिँ लेन्थले, पर सेकेन्ड स्क्वायर छ भने मैले यसलाई t-2 लेख्न मिल्छ। सो यसको डाइमेन्सन यो भयो। सो फोर्सको डाइमेन्सन यम एल t-2। सो लेख्न आयो सबैलाई? लेखौँ, बुझ्यो? यसरी निकाल्ने डाइमेन्सन। सो 7 नम्बरमा अब लिनियर मोमेन्टम केही छुट्यो भने भन्नुहोस् है कमेन्टमा, म चाहिँ त्यो पनि फुलफिल गर्नेछु। मास इन्टु भेलोसिटी, यो क्वेसन, यो च्याप्टर रिलेटेड कुनै पनि क्वेसन भयो भने चाहिँ सेन्ड गर्नु, यही च्याप्टर रिलेटेड। अरू च्याप्टरको पढाउँदाखेरि म तपाईँहरूलाई भन्छु, कुनै क्वेसन यदि तपाईँहरूसँग छ भने त्यो क्वेसनहरू पनि दिनुहोस्, मजाले सल्भ भइन्छ। ल एमएल2 t-, ल जस्ट मैले देखाइदिएँ यहाँ पनि लिनियर मोमेन्टमको भयो। अब 8 नम्बरमा इम्पल्सको कुनै यो कुराहरू तपाईँहरूलाई चाहिँ याद गर्नै पर्ने हुन्छ, तर हेरौँ म देखाइदिन्छु फर्मुलासँग। मास इन्टु इम्पल्सको फर्मुला मास इन्टु टाइम, होइन मास इन्टु टाइम होइन, इम्पल्स भनेको फोर्स इन्टु के टाइम। सो फोर्स इन्टु टाइम भएको हुनाले फोर्सको के हो, यहाँबाट हो फोर्सको, यो लिनियर मोमेन्टमको है, लिनियर मोमेन्टमको कति आयो, t-1, भेलोसिटीको भनेपछि t-1 हुनुपर्ने। सो सरी
ओके टी माइनस 1 हुनुपर्ने ओके यम इन्टु यल टी माइनस 1 सो यम यल टी माइनस 1 छ सो फोर्सको हेरौँ यहाँ माथि के त्यहाँ चाहिँ यम यल टी माइनस 2 त्यहाँ छ टाइमको डाइमेन्सन टी हुन्छ सो यो पुरै कति हुन्छ मानौँ सो यहाँ टी छ सो यसको डाइमेन्सन के हुन्छ यम एल टी माइनस 1 हुन्छ 2 बाट 1 गए 1 हुँदैन हेरौँ त है कुनै कुनैको निकाल्दै पनि छु कुनै कुनैको डाइरेक्ट पनि लेख्ने गरेको छु यो सबैको निकालेर नि दिउँ है अरू तपाईँहरूले गाह्रो होला कपी इट सँगै कपी गरे नि हुन्छ यो स्क्रिनसट गरेर गरे नि हुन्छ सो अब हामीले के को इम्पल्सको लेखिसक्यो है अब वर्क और एनर्जीको सेम है वर्क र एनर्जीको चाहिँ के हुन्छ हामीलाई थाहा छ फोर्स इन्टु डिस्टेन्स फर्मुला के हो फोर्स इन्टु डिस्टेन्स सो फोर्सको के हो यम यल टी माइनस 2 लेख्दै जाँदाखेरि सब याद हुँदो रहेछ यस यल सो यम एल टू टी माइनस 2 फर्मुला यही ल ठिक छ एमएल टू टी माइनस 2 भयो सो वर्क एन्ड एनर्जीको पनि सक्यो ल सबैजना लेख्दै जानुहोस् अरूहरू पनि सो अब हामी पावरको लेखौँ यो कति नम्बर पऱ्यो होला यो 9 नम्बर हो कि 10 नम्बर होला हेलो कोही नम्बर दिएन मैले सो 10 नम्बरको अब जस्ट नम्बर नदिउँ स्ल्यास दिउँ है सो पावरको डाइमेन्सन लेखौँ पावरको डाइमेन्सन के हुन्छ वर्क बाई टाइम हो सो वर्क भनेको कति यम यल टू टी माइनस 2 त्यहाँ छ सो टाइम भनेको टी भयो सो यो टी भनेको माथिको सो यम यल टू टी माइनस 3 बुझिरहेछ कसरी आयो भनेर है बुझ्दै हुनुहुन्छ ल सबैजना कपी गरौँ त भयो कपी छिटो गरौँ ओके नाउ नेक्स्टको पालो है नेक्स्टमा के छ भनेर यो जे हुन्छ सब म तपाईँले लेखाउँदै गर्दै गर्छु लेखाउँदैछु ल सिप ठिक छ अब प्रेसरको फोर्स बाई एरिया है फर्मुला हो कि फोर्स बाई एरिया माथिको रब गरिदिन्छु है प्रेसर सो प्रेसरको फर्मुला के हो प्रेसरको फर्मुला प्रेसर इक्वल्स टु फोर्स बाई एरिया हो फोर्स भनेको यम यल टू टी माइनस यम यल टी माइनस 2 होइन फर्मुला यसको बाई एरिया भनेको यल स्क्वायर सो यल माथि गयो भने यम यल माइनस 1 टी माइनस 2 सो यो प्रेसरको डाइमेन्सन हो कति नम्बर अब तपाईँहरू दिँदै गर्नुहोस् सो प्रेसरको भयो अब हामीसँग के को बाँकी छ त्यो म सबै लेखाउँदै गर्छु ल ठिक छ सबैजना लेखौँ ओके प्रेसरको नि भयो अब स्ट्रेनको प्रेसर बाई स्ट्रेस भन्ने हुन्छ नि प्रेसर र स्ट्रेसको डाइमेन्सन सेम है यम यल माइनस 1 टी माइनस 2 दुवैको डाइमेन्सन सेम हो है सो स्ट्रेस भन्ने पछि आउँछ टर्म त्यो पछि तपाईँहरूलाई म बुझाउँदै गर्छु अर्को च्याप्टरहरूमा छ स्ट्रेन भन्नेको टर्म आउँछ यो चाहिँ डाइमेन्सन लेस हुन्छ डाइमेन्सन लेस भन्ने हुन्छ स्ट्रेन भनेको डाइमेन्सन लेस हुन्छ यो चाहिँ कुरा याद राख्नु स्ट्रेन डाइमेन्सन लेसलाई यसरी रिप्रेजेन्ट गरे पनि हुन्छ यम 0 यल 0 टी 0 यस यम एक्सको जस यमको पावर 0 भनेको 0 त हो नि 1 हो त 1 हो हैन कुनै कुराको पावर 0 भएको 1 हो भनेको 1 हो त्यो त बच्चैदेखि पढ्दै आएको क्लास 9 मा 1 9 र 10 मा चाहिँ 1 मार्क्सको सोधेकै होला कुछ सो अब नेक्स्ट है ल मेटिम साला रब इट ओके प्रेसरको पनि भयो अब हामी म डाइरेक्ट लेखाउँछु इलास्टिक मीडियम और यंग्स मॉडुलस और रिजिडिटी मॉडुलस एंड सो ऑन है यसको चाहिँ डाइमेन्सन के हुन्छ स्ट्रेस बाई स्ट्रेन हो
स्ट्रेस बाई स्ट्रेसको मैले के लेखेको थिएँ एमएल -1 टी -2 भनेर लेखेको थिएँ। अनि यसको डाइमेन्सन लेस सो 1 हुन्छ। सो एमएल -1 टी -2 यसको डाइमेन्सन। ल बुझ्यो कि बुझेन? युनिट चाहिँ फरक हुन्छ तर डाइमेन्सन चाहिँ सेम रहेछ। ल कपी गरौँ। ओके अब एङ्गुलर डिस्प्लेसमेन्टको एङ्गुलर डिस्प्लेसमेन्ट कस्तो नयाँ नयाँ टर्म आउँदैछ है, कस्तो नयाँ नयाँ खालको टर्महरू तपाईँहरूले सुन्दै हुनुहुन्छ। सो डोन्ट बी अफ्रेड अफ द्याट। बिस्तारै बिस्तारै सब टर्महरूसँग फ्यामिलियर भइन्छ। सो एङ्गुलर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले थीटाले रिप्रेजेन्ट गर्छौँ। सो यो चाहिँ यो पनि डाइमेन्सन लेस हुँदो रहेछ। सो यो पनि डाइमेन्सन लेस हो। अब यो डाइमेन्सन लेस यो बुझ्नु भएको छ जस यो कुरा म पछि बुझाउँछु, अर्को च्याप्टरमा छ। सो इट इज डाइमेन्सन लेस। यति कुरा चाहिँ अहिले यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट कम्पिटिटिभ एक्जामहरूमा पनि सोधिन्छ, त्यसैले मैले सबै लेखाउन खोजेको। यो च्याप्टरबाट एउटा अथवा दुईवटा क्वेसन फिक्स हुन्छ कम्पिटेटिभ एक्जामको लागि। अहिलेको बोर्डको लागि 2 मार्क्सको मात्र आउँछ। सो त्यति धेरै पढ्नु पर्दैन यो च्याप्टर, तर मोस्ट इम्पोर्टेन्ट है। बोर्डमा 2 देखि 4 मार्क्सको क्वेसन सोधिन्छ, त्यसैले धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट च्याप्टर हो। सो एङ्गुलर भेलोसिटी सो एङ्गुलर भेलोसिटी भनेको ओमेगाले रिप्रेजेन्ट गरिन्छ। ओमेगालाई थीटा बाई टी भनिन्छ। सो थीटा बाई टी भनेपछि टी जस्ट टी -1 यसको डाइमेन्सन फर्मुला हो। डाइमेन्सन भनेको टी -1 भयो। ओके कपी फास्ट है, स्क्रिनसट गरेर। सो भयो होइन, सबैले कपी गरिसक्यो। ओके देन साला रबिट ल ठिक छ, सबैजनाले गर्नुभयो ल, एकदम राम्रो। मेरो डाइमेन्सन ल ओके डाइमेन्सन रब भएछ। अब हामी एङ्गुलर एक्सेलरेसन फ्रिक्वेन्सीको कुरा गरौँ। फ्रिक्वेन्सीको पनि डाइमेन्सन हुन्छ। फ्रिक्वेन्सी भनेको 1/t भनेर भन्छ नि, एफ इक्वल्स टु 1/t, एफ इक्वल्स टु 1/t हुन्छ। सो 1/t भनेको यसको डाइमेन्सन t -1 हुन्छ है। अब त्यसै गरी फ्रिक्वेन्सीको भयो मोमेन्ट अफ इनर्सिया। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ तपाईँहरूले स्किप गर्दै जानुहुन्छ, पछि पछुताउनुहुन्छ है। सो अहिलेदेखि नै त्यो भन्ने के भन्छ नि, चलाक भन्ने। अहिलेदेखि नै चलाक हुनुभयो भने पछि गाह्रो पर्दैन, नत्र पछि यति धेरै टेन्सन हुन्छ नि, के गरौँ के पढौँ भनेर हुन्छ। सो त्यस्तो नहोस्। यम आर फर्मुला हो। सो यम भनेको मास हो अनि आर भनेको लेन्थको स्क्वायर हो। सो यसको डाइमेन्सन इनर्सियाको है, मोमेन्ट अफ इनर्सियाको। सर्फेस टेन्सन जुन तपाईँहरूको जस लाइफमा आउनेवाला छ, सर्फेस टेन्सन। जो सर्फेस टेन्सनको फर्मुला के हुन्छ, F/L। यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको टीले है, टीले हो। सो F/L भनेको mLT -2 होइन, अनि L भनेको L। सो mT -2 भयो। यो कुराहरू सम्झिनुहोस्। फर्मुला छिटो छिटो निकाल्न आउनु पर्यो तपाईँहरूलाई, त्यति हो। ल सबैजना अब मार्कर झऱ्यो ल सबैजना। प्रायः जसो कन्स्ट्यान्टहरूको डाइमेन्सन हुँदैन, तर सर्टेन कन्स्ट्यान्टहरू छन्, कुनै कुनै कन्स्ट्यान्टहरू छन् जसको डाइमेन्सन हुन्छ। त्यो कन्स्ट्यान्टहरूको डाइमेन्सन लेखाउन जाँदैछु है म। सबभन्दा पहिला फोर्स कन्स्ट्यान्टको बारेमा कुरा गरौँ। फोर्स TAND कन्स्ट्यान्ट। फोर्स कन्स्ट्यान्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको केले हो के। सो यसको फर्मुला F/x हो। एक्स भनेको डिस्टेन्समा हुन्छ, लेन्थमा हुन्छ है। सो फोर्स भनेको mLT -2 छ, अनि एक्स भनेको केमा हुन्छ, लेन्थमा, लेन्थ L। सो mT -2 यो ठ्याक्कै केसँग करस्पोन्ड भयो, अघिको थियो नि सर्फेस टेन्सन। सो सेम भयो कि भएन। सो यो एउटा कन्स्ट्यान्ट हो जसको चाहिँ डाइमेन्सन छ। अरू पनि कन्स्ट्यान्टहरू छन् जसको डाइमेन्सन छ। सो क्वेसन आयो कि अल कन्स्ट्यान्ट, अब कन्स्ट्यान्टहरूको डाइमेन्सन हुँदैन भनेर क्वेसन आयो भने नि जस डाइमेन्सन हुनेहरूको नि हुँदो रहेछ भन्ने कुरा भन्नु। अनि जस्तै कि एक्जाम्पलहरू यहाँ यस्तो एउटा दुईवटा एक्जाम्पलहरू दिँदै गर्नु। सो अब अर्को चाहिँ के कन्स्ट्यान्टहरू आउन सक्छ। सो पहिला लेख्दै गरौँ न। एङ्गुलर मोमेन्टम लेखौँ, कन्स्ट्यान्टको म भन्दै गर्छु। एङ्गुलर मोमेन्टम। सो एङ्गुलर मोमेन्टमलाई चाहिँ जेले रिप्रेजेन्ट गरिन्छ। कुनै कुनैको फर्मुलाहरू पनि भन्दै गर्छु म। जस I ओमेगा
भनिन्छ। आई भनेको त्यो मोमेन्ट अफ इनर्सिया भन्ने थियो नि। सो अब यहाँबाट लेखौँ आईको फर्मुला के थियो हाम्रो यम L2 थियो होइन। ओमेगालाई चाहिँ हामीले T-2 ले रिप्रेजेन्ट गर्छौँ। सो यम L2 T-2 है। सो यस्तो सिमिलर क्वेसनहरू आउँछन्, सोध्छन् कि यो कसको डाइमेन्सनसँग म्याच गर्छ भनेर है। यस्तो क्वेसनहरू आउँछ, इनर्जीको डाइमेन्सनसँग म्याच गर्छ कि गर्दैन हेर्नुहोस् त, याद गर्नुहोस् त। ओके, सो नेक्स्ट अब हाम्रो क्वेसनमा भेलोसिटी ग्रेडियन्ट भन्ने आउँछ। सुन्नु भएको छैन होला है, क्लास 10 तिर त छँदै थियो यो कोर्सहरू। सो भेलोसिटी ग्रेडियन्ट। सो भेलोसिटी ग्रेडियन्टलाई चाहिँ हामीले फर्मुला वाइज रिप्रेजेन्ट गर्दाखेरि के थियो डेल भी बाई डेल एक्स। ओके, डेल भी बाई डेल एक्स। सो डेल भीलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ LT-1 भेलोसिटी हो। डेल एक्स भनेको डिस्टेन्स हो, सो एल भयो। सो यसलाई चाहिँ हामीले के लेख्न मिल्छ T-1 लेख्न मिल्छ। सो भेलोसिटी ग्रेडियन्टको पनि T-1 नै हो डाइमेन्सन है। सो यो कुराहरू चाहिँ तपाईँले दिमागमा राख्नुपर्ने धेरै इम्पोर्टेन्ट कुराहरू हो, स्किप गर्दै जाने होइन, राम्ररी हेर्ने हो, बुझ्ने हो। ल मेयर अफ इट, ल ठिकै छ, राम्ररी चिट्क पारेर नोट बनाउनुहोस्। त्यो नोटलाई चाहिँ मात्र हेरे पुग्छ, तपाईँहरूले किताब धेरै पढाउनु पर्दैन। ओके, अब हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी ICIENT, कोएफिसिएन्ट अफ भिस्कोसिटी COSCISITY। सो कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो? टेन्जेन्शियल फोर्स बाई एरिया इन्टु भेलोसिटी। भेलोसिटी ग्रेडियन्ट है, भेलोसिटी होइन, भेलोसिटी ग्रेडियन्ट GRADIENT ग्रेडियन्ट। एरिया इन्टु भेलोसिटी, जस्ट टेन्जेन्शियल फोर्स बाई एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट। सो टेन्जेन्शियल फोर्सको जस्ट हामीलाई थाहा छ यम L T-2 बाई फोर्सको यो भयो, एरिया भनेको L² भयो, इन्टु भेलोसिटी ग्रेडियन्टको फर्मुला के थियो, कति थियो T-1 थियो। सो यो पुरै गर्दाखेरि सल्भ गर्दाखेरि यम L-1 T-1 आयो। ओके, सो कोएफिसिएन्ट अफ भिस्कोसिटी को चाहिँ फर्मुला यो ML-1 T-1। यसलाई चाहिँ इटा भनेर भन्छ है, इटाले रिप्रेजेन्ट गर्छ। सो यो देखिनु होला राम्ररी, सो राम्ररी इटाले रिप्रेजेन्ट गर्छ। ओके, ल लेखौँ सबैजना। अब तपाईँहरूले क्लास 10 मा पढेको एउटा कुरा आउँदैछ, त्यो ठ्याक्कै याद आउँछ होला तपाईँहरूलाई, कन्स्ट्यान्टै हो। ग्राभिटेसनल कन्स्ट्यान्ट सुन्नु भएको छ? ग्राभिटेसनल ग्राभिटेसनल कन्स्ट्यान्ट क्लास 10 मा थियो नि, जी भनेर, क्यापिटल जी भनेर रिप्रेजेन्ट गर्थ्यो नि। त्यसको फर्मुला के हुन्थ्यो? जस्ट त्यो कन्स्ट्यान्टको फर्मुला थाहा छ कि छैन, याद छ कि छैन तपाईँहरूलाई? ओके, याद पक्कै होला। सो पहिला हामी फोर्सको यहाँबाट म देखाउँछु। यफ इक्वल्स टु के थियो, यम जी M1 M2 बाई R² अथवा D² थियो। सो अब जीलाई एक्लै पार्नु पर्यो। सो जीलाई एक्लै पार्दाखेरि R² उता जानु पर्यो। सो यफ इन्टु R² बाई M1 इन्टु M2 हुनुपर्छ। सो है यहाँ हेरौँ फर्मुलाबाट। सो यफ भनेको हाम्रो सँगसँगै डाइमेन्सन चाहिँ MLT-2 भन्ने छ। R² भनेको के हो, यहाँ लेन्थको स्क्वायर हो। सो यम भनेको यमले रिप्रेजेन्ट गर्ने हो मास, यो चाहिँ लेन्थ है। M1 इन्टु M2, M1 भनेको मास अफ सम बडी, वान एउटा बडी अनि अर्को बडी, दुईटा बडी। सो केजीमा हुन्छ। सो यम इन्टु यम, डाइरेक्ट यम स्क्वायर लेखे पनि हुन्थ्यो। सो यहाँ मैले के लेखेँ, यम यल छ यहाँ छ। सो L³ T-2 बाई M² छ। सो M² भयो, यो M² माथि गयो, के हुन्छ M-1 L3 T-2 भन्ने हुन्छ। सो यो चाहिँ डाइमेन्सन अफ के को, ग्राभिटेसनल कन्स्ट्यान्टको M-1 L3 T-2। बुझ्नुभयो? माइट यु हेभ गट द्याट। ओके, सबैजना लेखौँ। अब एउटा एकदम भेरी इम्पोर्टेन्ट कन्स्ट्यान्ट, त्यो चाहिँ प्लान्क्स कन्स्ट्यान्ट। अहिलेदेखि सुनिराख्नु, पछि सजिलो हुन्छ भनेर मैले सब कन्स्ट्यान्टहरू भन्दैछु, पछि सजिलो होस् भनेर। अनि
माइनस टी एन टी कन्स्ट्यान्ट। सो प्लाङ्क्स कन्स्ट्यान्टलाई चाहिँ एचले रिप्रेजेन्ट गर्छ। यो भनेको इनर्जी बाई फ्रिक्वेन्सी, इनर्जी बाई फ्रिक्वेन्सी, सी बाई फ्रिक्वेन्सी। सो इनर्जीको के हो यम यल टू टी माइनस टू भन्ने थियो होइन, फ्रिक्वेन्सी भनेको टी माइनस वान थियो। सो यो माथि गयो। सो यम यल टू टी माइनस थ्री भन्ने टी माइनस वान भन्ने हुन्छ होला। सो यम यल टू टी माइनस वान। सो क्लियर भयो। सो अरू पनि धेरै छन्, अब जे छ सबै तपाईँहरू किताबबाट खोजेर अरू सक्नुहुन्छ भने खोजेर अब लेख्दै गर्नु। गाइस आजलाई यति नै गरौँ। अब भोलि अब अरू पार्ट चाहिँ अर्को पार्टमा कभर गरौँ है। ओके, थ्याङ्क यू फर यर कोअपरेसन्स एन्ड यो मेरो फर्स्ट भिडियो हो। सो सब्सक्राइब अब तपाईँलाई गर्न मन छ भने गर्नुहोस्, जस नयाँ भिडियोहरू अपलोड भयो भने तपाईँले हेर्न पाउनुहुन्छ। त्यसै गरी लाइक्स गर्नुहोस् र कमेन्ट चाहिँ स्योर दिनुहोस्, कतै मिस्टेक भएको छ अथवा केही कुरा छुटिएको छ भने तपाईँहरू कमेन्ट चाहिँ लेख्न नभुल्नु होला। ओके, थ्याङ्क यू।